र म पुलिस प्रशासनले फेरि पनि आग्रह गर्न चाहन्छु यदि यदि यो युवाहरुको ताकतलाई पुलिस प्रशासनले व्यवस्था गर्यो भने गणतन्त्र आदेशमा सिद्धिन्छ साथीहरु तर आफ्नो छातीमा हात राखेर भन्नुस् यदि पुलिस प्रशासनले रोक्यो भने के गणतन्त्र आदेशमा सिद्धियो किनभने हामी आफ्नो ज्यानको भन्दा देशको माया बढी राखेर आएका छौ त्यसकारणले हाम्रो कुनै ज्यानको परवाह छैन त्यो भनिरहँदा तपाईहरु पनि एउटा अलिकति सामाजिक दूरी कायम गरेर जानुपर्छ त्यसलाई ख्याल गरौँ तर पुलिस प्रशासनले रोक्यो दुईजना मात्र जाऊ चारजना मात्र जाऊ भन्यो भनेदेखि त्यसको लागि भिन्न तयार हुनुपर्छ साथीहरू छट जाइ त्यसैले सबै साथीहरूलाई शान्तिपूर्ण तरिकाले कतै छुटपुट भएका भए पनि कोही दस बिसजना अगाडि दस बिसजना पछाडि गएका भए पनि एकै ठाउँमा भेला भएर जसरी हामी अहिले रत्न पार्कमा भेला हुँदैछौँ त्यसरी हामी भेला हुनुपर्छ र यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य तरिकाले सफल पार्नको लागि यहाँहरूको साथ र सहयोगको अपेक्षा छ र हामी सबै राष्ट्रवादी युवाहरू हौँ देशप्रेमी युवाहरू हौँ हामीलाई कुनै एउटा ज्यानको प्रवाह छैन हामीलाई देश बाँच्नु पऱ्यो र देश बाँच्नु पऱ्यो राष्ट्रिय धर्म बाँच्नु पऱ्यो राष्ट्रिय संस्कार बाँच्नु पऱ्यो संस्कृति बाँच्नु पऱ्यो हामीले हाम्रा सन्ततिहरूलाई यो देश जसरी बाबुआजीले हामीलाई जिम्मा दिएका थिए त्यसै गरी भोलि हामीले छोरा नातिलाई पनि जिम्मा दिन पाउनुपर्छ यो देशको लागि हिँड्ने सम्पूर्ण राष्ट्रवादी नागरिकमा फेरि पनि म स्वागत व्यक्त गर्न चाहन्छु अब हामी अगाडि बढ्दैछौँ हाम्रो र्याली चाहिँ गल्को पाखा हुँदै जानेछ हामी यो र्याली अगाडि बढाउन गइरहेका छौँ सम्पूर्ण पुलिस प्रशासन साथीहरूलाई पनि साथी रहनु भएको समर्थन हुनुपर्छ हाम्रो केन्द्रीय अध्यक्ष बसुमती खड्का आइसक्नु भएको छ एकचोटि जोरदार वादन तालीले स्वागत गरौँ पक्कै पनि यो देशमा 12-13 वर्ष कसले कस्तो शासन गरे यहाँले बुझिसक्नु भएको छ त्यसैले त्यो शासन व्यवस्था फाल्नको लागि त्यति सहज छैन साथीहरू त्यस कारणले हतार नगरिकन नआत्तिकन धैर्य धारण गरेर चाहिँ बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु
हाथ टाउ उड़ाइरहन्छ भन्नु न भन्नु न